सनातन पूर्ण ब्रह्म परमात्मामा हार्दिक नमन। यहाँ उपस्थित सबै दिव्य आत्मालाई नमन। निरन्तर रूपमा हामीले सनातन वैदिक विवेचना भनेर जुन पेजबाट हामी भेट भएर कुराकानी गरिरहेका छौँ, यहाँ कसैको कुनै स्वार्थ छैन। निस्वार्थ रूपमा वेद र वेदभित्र रहेका कर्म र त्यो वेदले बताएको सनातन कुरा, यी तीनटा कुराका बीचमा हामी नित्य रूपमा चिन्तन गरिरहेका छौँ। वेद यो एउटा ब्रह्माण्डको विधान रहेछ। यो चाहिँ ब्रह्माण्डको विधान र यहाँभित्र वर्णन भएका विषयहरू त्रिगुणात्मिका छन्, अर्थात् सत्वगुण, रजगुण, तमोगुण। त्यसैले यो ब्रह्माण्डमा जे जति कुराहरू छन् तिनीहरू निर्गुण कसरी हुन्छन्? किनभने ब्रह्माण्ड नै के छ? त्रिगुणमय छ, अर्थात् सत्वगुण, रजगुण, तमोगुण बिना केही पनि बन्दैन, केहीको निर्माणै हुँदैन। भने यत्रो ब्रह्माण्ड छ, त्यो ब्रह्माण्डमा हामी पनि छौँ। त्यो ब्रह्माण्डको एउटा अंश म पनि हुँ। तर म के चर्चा गर्छु त भन्दाखेरि म निर्गुण पूर्ण ब्रह्म परमात्माको अंश हुँ भनेर हामीले कुरा गर्दाखेरि कसरी यो सम्भव छ भनेर हामी अब त्यहाँ चिन्तन गर्न थाल्छौँ कि। त्यसैले यो योगको जन्म योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय भनेर जो कृष्णले भन्नुभएको छ, त्यो किन भनेको रहेछ त भन्दाखेरि योगस्थ हामी जे कुरा गर्छौँ, जुन व्यवहार गर्दैछौँ, त्यो गरेका बेलामा हामी के हुनुपर्छ भन्दा योगस्थ अथवा योगमा रहनुपर्छ। मतलब कसरी रहन्छ त योग? जे गर्दा पनि योगमा रहनुपर्छ भन्दा म बोल्दैछु, बोल्दा पनि मेरो दिमागमा घुमिरहेछ म के बोल्ने होला भनेर, भने त्यही त्रिगुणमै म घुमिरहेको छु। तर त्यहाँ के भन्नुभयो भने योगस्थ कुरु कर्माणि। किन योगस्थ भनेको होला त भन्दाखेरि तिमी संसारमा छौ, तिम्रा अगाडि आफन्त पनि छन्, जगत छ, यो यत्रो ब्रह्माण्ड छ, तर तिमी त्यसभन्दा निरपेक्ष भएर काम गर भने त रहेछ। योगस्थ योग कहाँसम्म हुन्छ भन्दाखेरि आत्मालाई नभेटुन्जेलसम्मको नाम योग होइन। त्यहाँसम्म हामी योग गर्छौँ। किन योग गरेको त भन्दा आत्मासम्म पुग्नका लागि। प्रयत्नको नाम पनि योग हो, कर्मको नाम पनि योग हो। त्यसैले योगस्थ कुरु कर्माणि किन भन्दा सङ्गम त्यक्त्वा धनञ्जय, मतलब तिमी त संसारमा छौ, तिम्रो संगत संसारका विषयसँग छन्, हरेक चिजसँग। कसैलाई मानको छ, कसैलाई भोकको छ, कसैलाई तृष्णा छ, विभिन्न कुरा त छन् नि त। म यस्तो हुँ, मैले यस्तो जानेको छु भन्ने कुरा सबै मान्छेमा अलि छ। तर त्यहाँनेर त्यो सङ्ग त्याग्नु भनेको मान्छे मात्रै त्याग्नु भनेको होइन। संसार त्याग्नु त कहाँ त्याग्नु? संसार त्यागेर कहाँ जान्छ मान्छे होइन? यो ब्रह्माण्डभित्रको संसार कहाँ जान्छ त मान्छे भन्दा के भनेको रहेछ यसो विचार गर्दा भने सङ्गम त्यक्त्वा धनञ्जय। तिमी योगमा बस, योगस्थ बन, तर कसरी बन भन्दा सङ्ग त्यागेर बन है। सङ्ग नत्यागिकन योगस्थ हुन सकिँदैन, योगमा पार्न सकिँदैन। भनेपछि मेरा माता पिता, मेरो घर, मेरो गाई, मेरो भाइ, मेरो चाहिँ कर्म, यो सबै कुरा म कसरी त्याग्न सक्छु त भनेको मतलब त्यहाँबाट त्यो छोडेर विरक्त भएर गुफा बस्छ भन्ने त होइन रहेछ त। यो के भन्या रहेछ भन्दाखेरि त्यो भन्दा यी सबै कुरालाई दिमागमा नराखिकन तिमी म आत्मा हुँ, त्यसैले
म जसरी कमलको फुल तहमा छ, हिलोमा छ, तर ऊ हिलो अथवा पानीबाट नभिजिकन फुल्छ त। त्यस्तै ती हरेक विषय तिमीले गरेका कामहरू छन्, जीवनदेखि मृत्यु पर्यन्त तिमीले कति काम गरे, ती सबै काम त तिमीसँग तिमीलाई वरिपरि छन्, तर ती चाहिँ मेरा होइन। किनभने यो मैले ल्याएको चिज पनि होइन, किनभने यो धरतीभन्दा बाहिर गइसकेपछि तिनीहरूको काम पनि छैन। त्यसैले म त आत्मा हुँ। त्यसैले आत्मस्थ भएर योगले लगेर राख्ने काम भन्दा आत्मामा राख्ने। त्यसैले त्यो आत्मामा गएर तिमी बस अनि कर्म गर। त्यसैले तिमीले अगाडि कसलाई देख्यौ लडाइँ गर्ने बेलामा भन्दा आफै आफन्तहरूलाई देख्यौ। त्यसैले बाण हान्न सकेनौ। तिमीलाई म के हराउँदैछु? कर्म गर भन्दैछु। कस्तो कर्म गर? अन्याय र अत्याचारको चाहिँ अन्त गर भन्दैछु। यो तिम्रो कर्म हो। तर यो कर्म गरेर तिमी कहाँ बसेर गर्छौ त भन्दा योगस्थ तिमीले आत्मा रूप भएर गर। अहिले देखेका यी अनुहारहरू तिमीले जब आफन्त भन्दैछौ ती सबै तिम्रा आफन्त हुन्, तर त्यो साइडु केबाट आएको? जन्मिएको कारणबाट आएको हैन। त्यसैले घर बनायो, त्यो घर के कारणले बनायो? तिम्रो शरीर छ र तिमीले कमाएर बनायौ। यसको सम्बन्ध केसँग छ? शरीरसँग छ। त्यसैले ती सबै मेरो भन्ने भावले तिमीले कर्म गर्यौ भने चाहिँ त्यो कर्म सही हुन सक्दैन। त्यहाँ चाहिँ सुख पनि आउँछ, दुःख पनि आउँछ, माया पनि हुन्छ, त्यो सबै कुरा हुन्छ। तर जब ती सबै कुराबाट तिमी मुक्त भयो, मुक्त हुनु मतलब के हो त भन्दा आत्मस्थ हुनु। म आत्मा हुँ भन्ने बुझेपछि त यी विषय र यी वस्तुहरू त आत्माका चिज होइन नि, बाहिरका कुरा हुन्। जसरी कमलको बोटलाई पानीले छुँदैन, तर त्यो पानी बिना, त्यो हिलो बिना त्यो उम्रिँदैन। त्यसैको कारणबाट ऊ उम्रिया छ। त्यस्तै तिमी यो संसारमा प्रकट भयौ, त्यसैले तिमीलाई यो संसारको योगदान छ, तर तिमी संसार चाहिँ होइनौ भन्ने कुरा बुझ्ने काम के हो? योगस्थ हुनु हो भनेर जुन कुरा सिकाउनु हो त्यो अर्जुन चाहिँ हामी रहेछौँ। त्यो त जीवलाई भने हो नि त। त्यसैले तिमी यो संसारमा आयौ, तर तिम्रा दुईटा कारण छन्, एउटा बन्धन छ, एउटा मुक्ति छ। बन्धन भनेको के हो भने विषयतिर प्रवेश गर्यो भने बन्धन, निर्विषय भयो भने बन्धनबाट मोक्ष। भनेपछि अब म बन्धनमा नबाँधिकन कसरी कर्म गर्न सक्छु भन्ने प्रश्न उठ्छ। हो, कर्म गर्दाखेरि बन्धनमै पर्नुपर्छ। मै बन्धनमा बसेको छु, मैले अर्जुनलाई उपकार गर्नु छ, मैले जगतको उपकार गर्नु छ, यो पनि मेरो एउटा बन्धन हो। तर यो बन्धन कहिलेसम्म रहन्छ त भन्दा मेरो शरीर रहन्जेलसम्म रहन्छ। तर म शरीर होइन, म त्रिगुण त होइन नि त। त्यसैले अब के गर्ने त भन्दा योगस्थ, योगमा रहेर कर्म गर, अर्थात् आत्मामा रहेर काम गर भन्ने कुराहरू छ। अब हामीले यो मैले एउटा श्लोकलाई मात्रै सम्झेर यति कुरा गरेँ। किन यो कुरा गरेको भन्दा हामी सनातनको विवेचना गर्ने भएको। यो कुरा किन गरेको त? अब हामीले यो सनातन विवेचनमा किन योगलाई ल्याएर अगाडि राख्यौँ त भन्दा यसले मात्रै आत्मको बोध गराउने भएको। सजिलो गरी विद्याहरूले आत्माको बोध गराएकै छन्, तर मानिसले आत्मा कस्तो छ त भनेर बोध त गर्न सकेको छैन नि त। आत्मा छ भन्ने कुरा सत्य छ। बिजुली बल्दाखेरि करेन्ट छ भन्ने कुरा त सबैलाई थाहा छ, तर त्यो कसरी त्यहाँ आएको छ, कहाँबाट आएको छ भनेर देखिँदैन त्यहाँ। त्यो खोज्ने काम चाहिँ योगले हामीलाई सिकाउने भएको हुनाले त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। त्यसैले त्यसको नाम सनातन भनेको। कहाँ छ त त्यो सनातन भन्दा आफै भित्र छ। के हो त भन्दा आत्मा हैन। त्यसैले त्यो आत्मा नै सनातन भएको हुनाले त्यो विवेचनाभित्र हामी आत्माको खोजमा प्रवेश गरिरहेको हौँ कि हैन। त्यो आत्माको खोजमा जाने भएको हुनाले सुरुमा हामीले व्यायाम गर्यौं त्यो शरीरलाई सन्तुलनमा राख्नका लागि।
हावा छ तर त्यो चलेन भने त्यो हावाको के काम रह्यो र? पानी छ त्यो भएन भने के काम रह्यो र? त्यस्तै शरीर छ तर त्यो शरीरलाई सुरक्षित राखेर अनि मात्रै भित्रपट्टि प्रवेश गर्नका लागि हामीले व्यायाम गर्यौं। अब केका लागि व्यायाम गर्यौं त भन्दाखेरि निर्गुण बन्नका लागि। अब यो निर्गुण भन्दाखेरिबाट हामीलाई चाहिँ त्रैगुण्य विषया वेदा अथवा यो वेदको चर्चा गर्दाखेरि वेदले बताउने त तीन गुणकै कुरा बुझाउने हो हैन? तर तिमी चाहिँ वेदले बुझाउने तत्त्व हौ नि त। वेदले विषयलाई बुझाउँछ, ठीक छ, तर त्यो वेदको निर्देशन के हो भन्दा विषय बुझिसकेपछि मात्रै मान्छे के हुन्छ? निर्विषयी हुन्छ। त्यसैले तिमी चाहिँ आत्मा हौ। त्यही भएको हुनाले त्यो आत्माको खोज गर भनेर यो जसले यो सनातन वैदिक विवेचना नामाकरण गर्नुभयो त्यो गहिरो चिन्तनमा आएको जस्तो मलाई लाग्छ। त्यसैले अब हामी यही भित्र प्रवेश गर्न खोजिरहेका छौं। यहाँ हाम्रो स्वार्थ छैन। यहाँ हाम्रो यहाँभित्र प्रवेश गर्दाखेरि धेरै कुरा पाइन्छ भन्ने पनि छैन, नपाइने भन्ने पनि छैन। यसका लागि हामी लाग्यौं भने पाइने त हो नि, हैन? आफू लाग्यो भने चाहिँ पाइने कुरा रहेछ। त्यसैले आत्माको खोज, सनातनको खोज, सत्यको खोज गर्ने क्रममा लागेका हामी भएको हुनाले सत्य चाहिँ म आत्मा रहेछु भन्ने कुरा नै हो। सत्य चाहिँ आत्मा हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ भन्ने कुरा नै हो। सत्य चाहिँ यो घर हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, यो प्रकृति हो। तर यो मेरो चाहिँ होइन, मेरो चिज भन्छु म, मेरो चाहिँ होइन। कुखुराबाले पनि मेरो भन्नुहुन्थ्यो, हजुरबाले पनि मेरो भन्नुहुन्थ्यो, अहिले म पनि मेरो भन्दैछु। अब यसलाई च्वाट्ट छोडिदिउँ त भन्दाखेरि यो बिना मेरो जीवन पनि चल्दैन। त्यसैले जीवन त्यो पानी र हिलो बिना कमल उम्रिँदैन। त्यसैले कमल बन्नु छ, त्यो पानीको उपभोग पनि गर्ने, त्यो हिलोको उपभोग पनि गर्ने, तर कमल हुने अर्थात् यी सबै कुराबाट निरपेक्ष रहने, नाम पनि कमाउने, पैसा पनि कमाउने, तर त्यो नाम र त्यो पैसा भित्र आफूलाई नबिर्सने। त्यसैले संसारमा आऊ। संसारमा किन आऊ भन्दाखेरि त्यहाँ राम्रो पनि छ, नराम्रो पनि छ। त्यो पर्गेल्न आऊ। त्यो पर्गेल्ने कुरा के हो भने विवेक हो। त्यो विवेक त्यो चाहिँ बुद्धिको सारथी हो, आत्माको साथी हो। आत्मासम्म पुर्याउनका लागि बुद्धि हामीलाई चाहियो, के अरे विवेक चाहियो। बुद्धि त हल्मलिनु पनि सक्छ। त्यसैले संसारमा जाऊ तर विवेकशील भएर जाऊ। त्यो विवेकशील हुने सिकाउने कुरा चाहिँ के छ त भन्दा त्यो विवेकको सारथी चाहिँ फेरि वेद हो। वेदलाई बुझ। त्यसैले वैदिक विवेचना। विवेक चाहिँ किन चाहियो भन्दाखेरि वेदले कर्म गर भन्यो अनि वेदान्तले के भन्यो? कर्म त्याग भन्यो। हलमलियो नि त मान्छे त। एकातिर के भन्यो? कर्म गर भन्यो, अर्कोतिर के भन्यो? कर्म छाड भन्यो। अनि मान्छे चाहिँ के गर्ने हो त भन्दा गर्ने कि छाड्ने हो भने अलमलियो। ए बाबा कर्म किन गर भने तिमी को हौ भनेर चिन्नका लागि कर्म गर। एक, तिम्रो शरीर छ, शरीरलाई जोगाउनका लागि कर्म गर। शरीर जोगाउनका लागि गरिने कर्म यो चाहिँ नि सगुणमय कर्म हो। अनि आफूलाई चिन्न लागि गरिने कर्म त्यो सगुणबाट निर्गुणमा जानका लागि अथवा आत्मासम्म जानका लागि कर्म गर। शरीर बचाऊ, त्यसपछि आत्मा चिन भनेर पो कर्म गर भने त कर्ममै बाँधिएर बस भने त होइन नि। भनेर विवेचना शब्द आएछ मेरो विचारमा। यो एउटा दिव्य आत्माबाट आयो। विवेचना गर। कर्म त छ संसारमा,
कर्म नगरिकन कोही पनि व्यक्ति यहाँ रहन सक्दैन। भगवान कृष्णले पनि कर्मै गर्नु हो, रामले पनि कर्मै गर्नु हो हैन। तर यो संसारको कर्म हो नि त। त्यो संसारमा आएर संसारको कर्म गर्दा नभुल्ने कुरा चाहिँ के हो भन्दा यो संसार चाहिँ मेरो शरीर हुन्जेलका लागि मात्रै हो। त्यसैले यहाँ सत्य र असत्य दुईटा कुरा छन्। त्यसैले असत्यलाई बढावा दिने कर्म चाहिँ मैले त्याग गर्ने, सत्यलाई स्थापना गर्ने कर्म चाहिँ मैले गरिरहने। अनि यसले के गर्छ त भन्दा मसम्म पुर्याउँछ भन्ने कुरा चाहिँ बुझ भनेर हामीलाई वेद दिएको रहेछ। त्यसैले सनातन वैदिक विवेचनामा हामी जो बस्यौं, यसको प्रारम्भ अब योगबाट भएको छ। किनभने योग चाहिँ विषय इन्द्रियलाई मनसँगको योग, मनलाई बुद्धिसँगको योग, बुद्धिलाई चित्तसँगको योग, चित्तलाई आत्मासँगको योग गराउने चरणको कर्म चाहिँ हामीलाई योगले गराउने भएको हुनाले यो एउटा महत्त्वपूर्ण रहेछ। अब यो हामीले प्रवचनको यो चिन्तनको आधारलाई पनि एउटा कुनै विषयमा केन्द्रित गरेर निरन्तर रूपमा आज यो विषयमा, भोलि यो विषयमा भन्दै जाउँ। त्यसपछि भक्तिनारायण गुरुको एउटा समय तोकौँ, अनि तुलसीनारायण गुरुको एउटा समय तोकौँ। त्यस्तै सबैले आफ्ना ठाउँबाट 10 मिनेट 15 मिनेट गर्दै गयौँ भने अनि हामी सबैलाई, किनभने यहाँ कोही पनि पारङ्गत छैन, तर कम बेसी होला, तर पारङ्गत हुनका लागि हामी कर्म गरिरहेका छौँ। त्यसैले सबैसँग छ। त्यो सबैसँग भएको कुरा यसमा चाहिँ एउटा 10-15 मिनेटको एउटा राखेर हैन, अथवा दिन राखेर त्यसभित्र हामी प्रवेश गर्यौँ भने अनि हामी गइरिँदै अनि हामी के गर्छौँ, त्यसमा आएका कुरामा विवेचना हुन्छ नि त। विवेचना छ नि त हैन। विवेचना गरिएन भने के हुँदो रहेछ भन्दाखेरि आफूले जहाँसम्म बुझिन्छ, मनको 3वटा पत्र हुन्छन्, मनका मात्रै हैन। त्यो मनका मात्रै 3वटा पत्रमा कोही व्यक्तिले कुनै विषयमा मनको दोस्रो पत्रको कुरा पनि बुझेको हुन्छ। त्यो उमेरले हुने कुरा होइन हैन, त्यो चिन्तनले हुने कुरा हो। त्यसैले त्यो विवेचनाले चाहिँ हामीलाई अझ अगाडि बढ्नका लागि सहयोग पुर्याउँछ। यसरी नै हामी अगाडि बढ्नुपर्छ होला भन्ने मलाई लाग्छ। त्यसैले आज मैले सनातन वैदिक विवेचनामा त्यो सनातन चाहिँ आत्मा हो है। किनभने त्यो सनातन कसलाई भनेको त भन्दा त्यो परमात्मा हो नि त। त्यसका लागि अब हामीले चिन्तनको शुभारम्भ गर्यौँ। यहाँ कुनै प्रपञ्च छैन, किनभने विषयले प्रपञ्च सिर्जना गर्ने हो हैन। अलिकति भए पनि हामी निर्विषय हुने, तर विषयमा रहेर पानीमा बसेर त्यो पानीले आत्मा त भिराउँदैन। त्यो नभिएको आत्मालाई भिजाइकन अगाडि बढाउनका लागि कसरी प्रयत्न गर्नुहुन्छ वैदिक विवेचनालाई अगाडि बढाउँ हैन, निरन्तर रूपमा बढ्छ। मैले यहाँ त्यो चर्चा गर्दाखेरि गएको सायंकालमा एउटा चर्चा भएको थियो सुमेरु पर्वतको कुरा। त्यो सुमेरु चाहिँ हाम्रो नाभि हो नि त, नाभि हैन। त्यो नाभि चाहिँ निरपेक्ष छ, तर हाम्रो चिन्तनले त्यो नाभिमा बसेको त्यो अमृतलाई उँधो पनि लान्छ, उँभो पनि लान्छ। त्यो विवेचनाले लाग्यो। त्यही सुमेरुको चारतिर के छ भन्दाखेरि पूर्वतिर इन्द्रलोक छ, दक्षिणतिर संयमिनी पुरी छ यमराजको, अनि पश्चिमतिर नियोजनपुरी छ वरुण लोक, उत्तरतिर विवाहवरीपुरी छ हैन। त त्यो के भनेको त त्यो भन्दाखेरि पूर्वतिर जाने हो कि उत्तरतिर जाने हो कि दक्षिणतिर जाने हो कि कहाँ जाने हो त भनेपछि त्यो नाभिलाई जगाउँ हामीले। त्यो केले जगाउँछ? योगले जगाउँछ। केले जगाउँछ? चिन्तनले जगाउँछ। इन्द्र भनेको पुरुषार्थ। कस्तो पुरुषार्थ हो? त्यो पूर्वतिरको बाटो, देवत्व प्राप्त गर्ने हैन। दक्षिणको यमपुरी भनेको के हो त भन्दा विषयमा हामी अल्मलियौँ भने
पुग्ने ठाउँ है त्यो पनि याद हो अलिवरतिर आयो भने पितृमा अनि वरुण लोक भनेको के हो त भन्दा असार वेदान्तको चिन्तन ज्ञानको चिन्तन गर्ने व्यक्तिहरू पुग्ने बाटो भने हो र विभावरीपुरी भनेको शान्तिमय मार्ग हो त्यसैले त्यो नाभिमा रहेको त्यो नाभिको चक्रलाई जगाउनका लागि योग चाहियो हिँड्नका लागि विवेक चाहियो त्यसैले वैदिक विवेचना जुन शब्द राखेर यो सामान्य रूपले आएको छैन अब यसलाई लैजाउँ हैन लवसर आउनु भएको छ लवसरले 10-15 मिनेटको एउटा समय लिनुहुन्छ भक्तिनारायण गुरुले योगको बाटो लिनुहुन्छ अनि हाम्रो तुलसी गुरुले त्यो भित्रको आजको व्यावहारिक बाटो जे अध्ययन गरिराख्नु भएको छ राम्रो तरिकाले त्यसमा लिएर जाउँ र यसलाई कर्मकाण्डीय विधानबाट कसरी अगाडि बढ्न सक्छ सन्तोष गुरुले लिएर आउनुहुन्छ त ती सबैको धार के हो त भन्दा आत्मालाई बुझ्नका लागि हामीले जे गर्दैछौँ ती कर्महरूको उद्देश्य चाहिँ आत्मासम्म पुर्याउन नै हो धर्म अर्थ काम अनि अन्तिममा के छ मोक्ष नै हो अनि मोक्ष भन्ने बाहिर कुरा होइन आत्मालाई प्रकृतिबाट अलग्याउने कामको नाम हो मोक्ष त्यसैले हरेक कर्ममा मोक्ष छ हरेक कुरामा मोक्ष छ तर यसलाई हामीले जुन किसिमले बुझिरहेका छौँ त्यसरी नै बुझाउँदै अगाडि लानका लागि अब बिस्तारै समयको विभाजन गरौँ हैन बिस्तारै उद्देश्य के छ सनातन उद्देश्य के छ आत्मबोध यही त हो नि त्यसैले त्यहाँ जानका लागि जसरी अघि बडा मिठो गरी तुलसी गुरुले जो विवेचना गर्ने प्रयास गर्नुभयो त्यो राम्रो छ त यसरी नै विवेचना गरेर विवेचना बिना चाहिँ सत्यको नजिकमा पुगिँदो रहेछ कि त्यो धमिलो पानीलाई पनि त जम्न दियो भने अनि त्यसको निधार त तल त्यो त हिलो त हुन्छ नै हैन पहिला चाहिँ त्यो उठिएको बेलामा उथल-पुथल हुन्छ धमिलो नै तर त्यसलाई ठिगिरिन दिनुपर्छ त्यो ठिगिरिन दिने अभ्यासको नाम चाहिँ योग छ सत्यलाई हेर्ने हैन त्यसैले ठिगार्दै विवेचना गर्दै पहिला त्यसलाई हल्लाउँ किनभने नहल्लाइकन त्यो तलको नराम्रो चिज आउँदैन हल्लाउनै पर्ने रहेछ हल्लाउँदै ठिग्रिन दिँदै अनि त्यसलाई अर्कोमा भर्दै दायाँपट्टिको दिमागमा बायाँपट्टिका चिजहरू लगेर राखौँ अनि त्यसलाई साफ गर्ने बायाँपट्टिको दिमागका कुराहरूलाई ठिग्रिन दिउँ अनि खन्याउँ दाहिनेतिर है व्यवहार र ज्ञान सँगै छ एकापट्टि व्यवहार छ एकापट्टि ज्ञान छ मस्तिष्कका दुई पाटा छन् नि यसमा अगाडिपट्टि तर्क बुद्धिहरू बसेको छ पछाडिपट्टि सम बसेको छ चार भागमा जो हाम्रो दिमाग विभक्त छ त्यो विभक्त भएको दिमागलाई हेर्ने प्रयास हामीले वैदिक विवेचनाबाट गरौँ यसका लागि सबैले सबै तरिकाबाट आफ्ना आफ्ना ज्ञानका आधारहरू पोख्दै जाउँ भन्ने विचारहरू मैले आज यहाँहरूसँग राखेँ सम्बन्धित विषयमा अब एउटा लिङ्क लिएर अगाडि बढ्नका लागि यहाँबाट अगाडि बढ्छु है भनेर हामीले राखौँ अनि एउटा एउटा चिन्तनका धारहरू पस्दै गएर अलिकति विवेचनाको समय पनि राखौँ यसरी अगाडि बढ्यो भने हामी सार्थक टुङ्गोमा पुग्छौँ समयको सार्थकतामा पुग्छौँ भन्छु है यहाँहरूलाई मेरो नमन छ यहाँहरू सबैलाई गुरुदेव जय होस् हामी आभारी छौँ हामी आशीर्वचन सुन्छौँ र हाम्रो सनातन वैदिक विवेचना अन्तर्गतमा हाम्रा नेपालका मठ मन्दिर पूजा व्यवस्थापन गुठी व्यवस्थापन र यिनका बारेमा गहिरो अध्ययन र गहिरो चिन्तन राख्नुहुन्छ सोच राख्नुहुन्छ र यसमा केही राम्रो काम गर्नुपर्छ हामीले हाम्रो भूमिमा भएका यी राम्रा कुराहरूलाई उजागर गर्नुपर्छ भनेर कुराहरू राख्नुहुन्छ लवकुमार नेपालज्यू अब हाम्रो समय लगभग ठ्याक्कै 4 मिनट बाँकी छ दोस्रो खण्ड सकिनलाई 4 मिनट बाँकी छ यो यही समयमा उहाँले केही 2 शब्द राख्दै अनि अन्तिममा मङ्गलाचरण दबाएर शान्ति पाठ गर्नुहुनेछ लवकुमारज्यूको म्युट छ म्युटलाई अनम्युट बनाएर बोल्नुहुन्छ हजुर जय होस् मैले अनम्युट गरिसकेँ। आज यसो भयो आज गंगा दशहराको दिन थियो। 4 वर्ष 5 वर्ष अगाडि चाहिँ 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 4
म सधैँ देवघाटमा गएर प्रायः स्नान गर्ने कालीगण्डकी। अनि अब आज चाहिँ नि भाग्यले जुरेको अब आफ्नै यहाँ बागमती ब्रह्म सरस्वती अनि म गोकर्ण गएर स्नान गरेर भर्खर आएको। त्यहाँ बसेर जप तप पनि गरेँ। खुब आनन्द आयो। तर दुःख के लाग्यो भने गङ्गा दशरागतमा आज त गोकर्ण जस्तो तीर्थस्थलमा स्नान गर्न आउने व्यक्ति म बाहेक कोही पनि देखिन्न, कोही छैन। यस किसिमले हाम्रो चाहिँ धर्म संस्कृति अगाडि बढिरहेको छ। अब हुन त त्यस्तो मलाई अनुभव चाहिँ उहाँ देवघाटमा पनि कालीगण्डकीको उसमा पनि भएको थियो। गङ्गा दशहराको दिनमा चाहिँ नि 10-12 जना मान्छे बाहेक अरू कोही पनि थिएन त्यो तीर्थस्थलमा आउने। अनि यसरी चाहिँ गइरहेछ। त्यसैले हामीहरू चाहिँ नि यो विषयमा अलि सतर्क भएर अगाडि चाहिँ बढ्नुपर्छ। यो ब्रह्मचिन्तनलाई चाहिँ अगाडि लैजानुपर्छ। अब सबै मान्छेहरू भौतिक विलासमा पुगिरहेछन्। त्यसैले अब यस्तै हो, समयको खेल, समयको ऊ हो, अगाडि बढ्नुपर्छ। अब समय त सकियो के अरे हैन। अब हामी के उसमा जाउँ त, समापनपट्टि लागौँ त। ओम अघिल्लो जन्ममा हेर आर्जेको शुभ कर्मले मनुष्य जन्म हो हाम्रो साँचो हो सबले बुझे। तसर्थ सबले कर्म सर्वजन हितमा हुने सोच राखे ठुलो धर्म हुन्छ है विनती गरे। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वभद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति शांति शांति।